थैंक यू डॉक्टर स्टेफन। आप सभी को गुड इवनिङ एन्ड जय मसीकी। आज म कोसिस गर्नेछु तपाईहरुसँग हिन्दीमा र नेपालीमा। प्रभुलाई महिमा होस्। र आज यो साँझमा यसरी तपाईहरुसँग हुन पाउँदा बडो खुसी लागेको छ। मलाई लाग्छ प्रत्येकले नै तपाईहरुले नेपाली बुझ्नुहुन्छ। अनि म यसरी आज साँझमा तपाईहरुसँग जोडिन पाउँदा, प्रत्येक साँझ जोडिन पाउँदा बडो खुसी लागेको छ। परमेश्वर के वचन के द्वारा मैं भी बहुत ही आशीषित हुआ हूँ आज के ये सांझ तक। प्रे फॉर मी टीम को आप सभी को बहुत धन्यवाद। आप सभी ने हमें प्रार्थनाओं में याद किया और आप सभी को सहायता के लिए, प्रार्थना के लिए एक बार आप सभी को बहुत धन्यवाद। मैं ये आशा करता हूँ कि मेरा आवाज़ आप तक पहुँच रहा है। थैंक यू। र प्रत्येक साँझ तपाईहरुको हँसिलो मुहारलाई हेर्न पाउँछ अनि कामको व्यस्तताहरू बावजुद पनि म तपाईहरुलाई भेट्ने, हेर्ने कोसिस म जहिले गरिरहेको हुन्छु र प्रभुलाई धन्यवाद हो। आज यो साँझमा म तपाईहरुसँग जुन वचनलाई शेयर गर्न गइरहेको छु, यो वचन तपाईहरुको लागि नयाँ होइन। जो वचन मैं आज शेयर करने जा रहा हूँ ये बिल्कुल नया है नहीं। आपने कई बार अपने कलीसिया में आपने ये शेयर कर चुका है, लेकिन मैंने अपने जीवन पर ये बातों से लेकर एक जीवन पर नया मोड़ मैंने अपने पाया है, अपने आप को नया मोड़ पाया है। Because I was thrown out of my family, society, and even from my school also. Even I tried 2 times for the suicide in my life. मेरो जीवनमा एउटा त्यो मोड यस्तो खालको थियो, त्यो समय यस्तो थियो जहाँ मेरो लागि मर्न बाहेक विकल्प केही पनि थिएन। Even I tried 2 times for the suicide. दुईचोटि मर्न खोजेको मान्छे म। तर आज मैले यो कुराहरु किन शेयर गर्दैछु भन्देखिलाई तपाईहरु बीचमा धेरैजना लेडिजहरु यहाँ हुनुहुन्छ। प्रत्येक साँझ वचन सुन्दै गर्दाखेरि आज तर जुन म शेयर गर्दैछु आज एकपटक आफूले आफूलाई, हामी आफै जतिजना छौं र सँगसँगै यो जुन कुरा शेयर गर्दैछु यो मेरो लागि पनि हो। अनि आज साँझ में, इवनिंग में जो मैं शेयर करने जा रहा हूँ ये मेरे लिए भी है। जो जब भी ये बात मैं शेयर करता हूँ कि मैं अपने जीवन पर खुद ही आशीष महसूस करता हूँ मैं, कि इन्हीं बातों के द्वारा ही मैं परिवर्तन हो पाया हूँ। मैं स्क्रीन शेयर करना चाहता हूँ यस समय र म आज यहाँहरुको समक्षमा जुन विषय तपाईहरु मसँग शेयर गर्न खोजिरहेको छु, रिपेन्टेन्स। वी नो द मीनिंग ऑफ रिपेन्टेन्स। हम सभी जानते हैं कि पश्चाताप का अर्थ क्या है। कितना बार हम सभी ने कलीसिया में ये बात शेयर कर चुका भी है। लेकिन जब मैले मेरो जीवनमा साँचोसँगले पश्चाताप गरे जीवनमा एउटा परिवर्तन देखा परेको छ। म आफैले थाहा गरेको छु जीवनमा एउटा परिवर्तन देखा परेको छ। म हुनु चाहिँ अहिले चाहिँ सिलगढीमा छु, तर मेरो घर चाहिँ मङ्पुमा हो। यहाँबाट 53 किलोमिटर टाढो हो। त्यहाँ बस्छु, मेरो जन्मथलो त्यहाँ हो। र आज यहाँको बीचमा मैले पाएका आशीष जो मैंने परमेश्वर के वचन के द्वारा मैंने सीख पाया है, पश्चाताप। सुरुको दिनहरुमा म आफै पनि थाहा गर्छु कि पश्चाताप गर्दै गरिसकेपछि फेरि गल्ती गरेन र आज जो गलती मैंने किया है, मैं प्रभु के चरण में जाकर मैंने कितना बार कन्फेस किया है, प्रभु मैं आज से दोबारा ये गलती बिल्कुल नहीं करूंगा, बिल्कुल नहीं करूंगा। लेकिन दोबारा मैंने किया है, फिर ये गलती दोहराया है मैंने अपनी गलतियों को, लेकिन फिर भी परमेश्वर ने मुझे क्षमा किया है। मैं आज सभी को शेयर करना चाहता हूं कि पश्चाताप का अर्थ, पश्चाताप का तरीका और पश्चाताप के परिणाम जो होते हैं, मैंने अपने जीवन पर पाया हुआ बात। पश्चाताप का अर्थ मालूम होना जरूरी होते हैं कि जो मुझसे बहुत सारे अग्रज यहाँ पे सभी है, आप सभी को यह तो पता ही है। पश्चातापको अर्थ तरिका जब मैले बुझे तब मेरो जीवनमा नयाँ कुराहरू भएको महसुस गरे। पश्चाताप कसले गर्ने त भन्दाखेरि जो चाहिँ आमाको गर्भबाट जन्म लिन्छ मान्छे, जसले उसले पश्चाताप गर्छ र ग्रहण र विश्वास गरेर नै, जो व्यक्ति यीशु मसीहको ग्रहण गरेर विश्वास गरेर नै अघि अनि पश्चाताप गरेर नै हामी एउटा नयाँ जीवनको यात्रालाई सुरु गर्न सक्छौं, यदि तपाईँ हामीलाई थाहा छ। अनि बाइबलमा मैले पाएको यो नेचुरल बर्थ, एउटा शारीरिक जन्म हाम्रो हुन्छ अनि त्यसपछि आत्मिक जन्म पनि हाम्रो हुन्छ, जो तपाईँ हामीलाई थाहा छ। शारीरिक जन्म र आत्मिक जन्म यो मण्डलीमा बढी बढेर हामी यो कुराहरू हामीले सिक्न पाउँछौँ। मलाई पनि मेरो पास्टर बुवाहरूले सिकाउनुहुन्छ। आइएम नट अ पास्टर, म पास्टर होइन, चर्चमा मैले सहायता चाहिँ फुल टाइम गरिरहेको थिएँ। तर मैले जीवनमा यो शारीरिक जन्म र आत्मिक जन्मको बारेमा जब मैले पढ्दै जाँदाखेरि अझै एउटा जन्मको बारेमा भेटेँ, जो चाहिँ हामी कन्फर्म हुनुपर्ने छ। त्यो चाहिँ एउटा अनन्तको जन्म, इटर्नल बर्थको लागि हाम्रो दौड नै सायद यहाँसम्म पुग्नको लागि नै हो। सो
हामीलाई थाहा छ बाइबलमा उत्पत्ति 4 अध्यायको 1 मा जब हेर्छौँ शारीरिक जन्म त्यहाँनिर पहिलो व्यक्तिहरूको भएको भेटाउँछ कैन र हाबिल, जो हामीलाई थाहा छ बुक अफ जेनेसिस चैप्टर 4 वर्स 1 यहाँ पे लिखा गया है कि माँ के गर्भ द्वारा जन्म किनका हुआ था पहले पृथ्वी में, ये लिखा गया है। त्यति मात्रै नभएर आत्मिक जन्मको पनि योना सुसमाचारको किताब 1 को 12 मा, योना 3 को 3 मा, योना 3 को 5 र 6 मा पनि त्यहाँनिर पनि हामी पाउँछौँ जतिले उहाँलाई ग्रहण गरेर विश्वास गरे तिनीहरूलाई परमेश्वरले सन्तान हुने अधिकार दिनुभयो। 3 को 3 मा लेखेको छ यदि कोही पनि नयाँ गरेर जन्मियो भनेदेखिलाई स्वर्ग राज्यमा प्रवेश गर्न सक्दैन। 5 र 6 मा गएर हेर्छ भनेदेखिलाई शरीरबाट जन्मेको शरीर नै अनि आत्माबाट जन्मेको आत्मा नै हो। अनन्तको कुराहरू गर्दै गर्दाखेरि हामीलाई थाहा छ पिताले संसारलाई यति धेरै माया गर्नुभयो उहाँले आफ्नो पुत्रलाई पठाउनु भयो, जो कहिले पनि उहाँमा विश्वास गर्छ र उद्धार र मुक्ति पाउँछ। हामीलाई थाहा छ 4 को योना 4 को 24 मा पनि त्यही कुराहरू लेखेको छ, जसले मलाई पठाउनु भयो र उहाँको वचनलाई विश्वास गर्नेले तिनीहरूलाई अनन्त जीवन पाउँछ। मैले जीवनमा पाएको अझ थप कुराहरू तपाईहरुसँग शेयर गर्नु। पश्चातापको अर्थ मैले कसरी बुझेँ, मैले बुझ्दै गर्दाखेरि चाहिँ यो भजनको किताब 51 को 17 लाई जब हामी हेर्छौँ, जब हम भजन की किताब 51 के पूरा ये चैप्टर ही जब हम पढ़ेंगे, जो हमें पता है कि ये दाऊद ने लिखा गया है, तर यसको कन्टेक्स्ट चाहिँ हामी हेर्नु भनेदेखिलाई पहिलो दोस्रो सामुएलको 11 र 12 अध्यायमा त्यहाँनिर पाउँछौँ। दाऊद ने ये पश्चाताप के प्रार्थना क्यों लिखा गया है, क्योंकि ये पहले दोस्रो सामुएल 11 और 12 में यहाँ पाया जाता है कि दाऊद ने एक गल्ती किया हुआ है। त्यो गल्तीलाई दाऊदले लुकाउनको लागि 12 अध्यायमा जब हामी पढ्छौँ, जब दाऊद ने अपनी गलती को छुपा रहा था तब नाथन अगमवक्ता वहां आकर खुद ही उनसे बोला कि तूने गल्ती किया है। प्रिय मण्डली, जब हामी भजनको किताब 51 को 17 मा पाउँछौँ, चूर्ण हृदय र पश्चातापी हृदयलाई प्रभुले तुच्छ ठान्नुहुन्न, टुटेको र चूर्ण भएको हृदयलाई प्रभुले तुच्छ ठान्नुहुन्न। पश्चाताप साँच्चै गर्दै गर्दाखेरि हाम्रो हृदय तोडिन्छ, ब्रोकन हार्टेड हृदय तोडिन्छ। हृदय मान्छेको त्यसै तोडिँदैन। इन द प्रेजेंस ऑफ गॉड, प्रभु को उपस्थिति में जब हम जाते हैं, हमें पता है कि बहुत बार हामीले हाम्रो हृदयलाई टुटेको भेट्छौँ। हामी कायल पनि हुन्छौँ। जब हामी कायल हुन्छौँ, हामी असमर्थ बन्छौँ, तब हामीले हाम्रो पापहरूलाई स्वीकार्छौँ। त्यति मात्रै हामीले हाम्रो कन्फेस गर्न थाल्छौँ हाम्रो गल्तीहरूलाई। अघि त्यति मात्र होइन, हामी कायल मात्र बन्दैनौँ, हामीले आफ्नो गल्तीहरूलाई मात्र मानिलिँदैनौँ, हाम्रो आँखाबाट आँसुहरू पनि खसाल्न थाल्छ। हामी मूर्छा परेर रुन्छौँ। यो अनुभव तपाईँ र मलाई थाहा छ नि है। हिजो अस्ति जस्तो लाग्छ हामीले ख्रीष्टलाई ग्रहण गरेको, तर ग्रहण गरे बापत प्रभुले हाम्रो जीवनमा आश्चर्य कर्महरू त थुप्रो गर्नुभएको छ। तर त्यो दिनलाई सम्झना गरौँ जुन दिन घोडा टेकेर प्रभुलाई हामीले मानिलियौँ, ग्रहण गऱ्यौँ, अनि त्यति बेला आफ्नो गल्तीलाई सुकाउँदै गर्दाखेरि धुरु रोएको मलाई पनि हिजो जस्तै लाग्छ। मुझे ये लगता है कि जिन दिन मैंने प्रभु यीशु मसीह को ग्रहण किया, विश्वास किया, मुझे लगता है कल किया, 1-2 महिना अगाडि गरेको जस्तो आवाज छ। त्यति बेला यति धेरै रोएको मलाई थाहा छ। वाइ म किन रोएँ त्यति बेला भन्दाखेरि यो म भित्र भएको एउटा त्यो पापी स्वभावलाई देख्दै गर्दाखेरि, म भित्र भएको एउटा संसारिक जब त्यो विचारहरूलाई जब देखेँ, म मूर्छा परेर रोएँ। यति धेरै रोएँ त्यसले मेरो संसारिक विचारहरू, मेरो दुष्ट विचारहरू देख्दै गर्दा म धुरु रोएको छु। बिकज अफ वर्ल्डली नेचर, बिकज अफ सिनफुल नेचर, यी कुराले गर्दा। तर मैले एउटा डिसिजन चाहिँ गरेँ, रोएँ मात्र होइन, तर रोएको सकेपछि मैले के गरेँ भनेदेखि अब प्रभुपट्टि फर्किन्छु म, टर्निङ टु गॉड है। हम यही प्रार्थना करते हैं कि प्रभु, हम जब अपने गलतियों को एहसास करते हैं, मान लेते हैं, उसके बाद हम ये बोलते हैं कि प्रभु हम नहीं करेंगे ये गल्ती दोबारा। जब हामी गर्न चाहँदैनौँ, अघि गर्न चाहँदैनौँ, तब के गर्ने त भने हामी प्रभुको प्रेममा है, प्रभुको विश्वासमा दिनदिनै बढ्दै जान्छौँ अगाडि। जो तपाईँ र हाम्रो यो यात्रा यसरी नै भएको छ। ग्रहण गरे पश्चातको यात्राको थुप्रो चुनौतीहरूलाई हामीले मानिलिँदै सङ्घर्षपूर्ण यात्रालाई पार गऱ्यौँ। प्रभुले आश्चर्य कर्म गर्नुभयो। तर प्रेममा र विश्वासमा अगाडि बढ्दै जाँदाखेरि मलाई थाहा छ त्यसपछि मैले तरिकाहरू कसरी बुझेँ। अब मैले पश्चाताप त गरेँ, मैले गल्ती त गरेँ, मैले रोएँ प्रभुको उपस्थितिमा, यति धेरै रोएँ, कराएँ, चिच्चाएँ। अब के गर्ने त भनेदेखिलाई मानिलिने। यो हामीले जब एक्सेप्टिङको कुरा आउँछ, जब मानिलिन्छौँ, अनि कुन कुरालाई मानिलिने भनेदेखिलाई पहिलो योना 1 को 9 मा गएर जब हामी त्यहाँनिर हेर्छौँ, आफ्नो पापलाई मानिलिनु पर्ने कुराहरू यहाँ बताएको छ। मानिलिनेहरूले चाहिँ कृपा पाउँछ भनेर भनेको छ। अनि मैले पनि त्यसपछि जब मैले मेरो व्यक्तिगत जीवनमा जब मैले के भनेर एक्सेप्ट गरेँ भनेदेखिलाई आई एम नो मोर सिनर, अब म अनेककारी छुइनँ, म पापी छुइनँ भनेर मैले एक्सेप्ट गरेँ। यो कुराहरू एक्सेप्ट गरेर पनि गल्ती भएको छ लाइफमा।
मैले प्रभुको अगाडि रोएँ, कराएँ, चिच्चाएँ, यति धेरै विलाप गरेर पनि प्रभु म अब पापी होइन, म अनेकाकारी होइन, म झुट बोल्दिनँ र पनि जीवनमा गल्ती भएको कता कता महसुस गर्छौँ। त्यति मात्र होइन, जब हामीले कन्फेस गरेर बिर्सिन्छौँ, कन्फेसिङ अर लिभिङ, जब मानिलिएर बिर्सिन्छ। अब हितोपदेश तपाईँले 28 अध्यायको 13 मा गएर हेर्नुभयो भनेदेखिलाई पनि त्यही कुराहरू लेखेको छ। आफ्नो पापलाई मानिलिएर जब हामीले त्यो कुरा नदोहोऱ्याएर बिर्सिन्छौँ, उनले चाहिँ कृपा पाउँछ भन्ने कुराहरू त्यहाँनिर उल्लेख गरिएको छ। जब हामीले जस्तो कन्फेस गरिसकेपछि जीवनमा एउटा रूपान्तरणको कुराहरूलाई देखिन्छ, त्यसपछि हाम्रो जीवनमा एउटा क्रान्तिको कुराहरूलाई देखा पर्छ, जो तपाईँ र मेरो जीवनमा पनि भएको छ, महसुस गरेको छौँ हामीले। गर्दिन भनिसकेपछि जीवनमा रूपान्तरणको कुराहरू, एउटा रिफर्मेसन, एउटा रिभोल्युसन, एउटा क्रान्तिको कुराहरू आएको छ। अघि सायदै यसो तपाईँको जीवनमा भएछ भने च्याट बक्समा यस भनेर प्रतिक्रिया जनाउन सक्नुहुन्छ, होइन भने नो भन्न सक्नुहुन्छ। जब यो जीवनमा क्रान्ति आएको कुराहरू महसुस गर्दै गर्दा मैले चाहिँ प्रभुको अनुग्रहलाई बुझेँ। प्रभुको अनुग्रह यस्तो प्रकारले प्रभुले कति धेरै माया र वास्ता गर्नुभएको रहेछ भन्ने कुराहरू मैले थाहा गर्न थालेँ बिस्तारो। त्यो प्रभुको अनुग्रहलाई बुझ्दै गर्दाखेरि यी कुराहरू हुन थालेको, सक्सेसको कुराहरू, यो भिक्टोरियस कुरा, इटर्नल कुराहरू मजाले बुझ्न थालेँ मैले चाहिँ व्यक्तिगत जीवनमा। अनि चाहिँ पश्चाताप गरेर प्रभु सरी भनेर भन्दैमा होइन, तर तरिकालाई बुझिसकेपछि प्रभुले हाम्रो जीवनमा एउटा अचम्मको कुराहरू राखिदिनु भएको भन्ने कुराहरू, यी कुराहरू मेरो बुझाइमा बाइबलले मैले पाठ गरे अनुसार कुरा जब बुझेँ, जब मानिलिन्छ, एक्सेप्ट गरेपछि पापी होइन म, अब म अनेकाकारी होइन। जब यी कुरालाई मानिलिएर बिर्सिन्छ जीवनमा एउटा रूपान्तरणको कुराहरू, आजभन्दा 5 वर्ष अगाडि जस्तो छौँ अहिले त्यस्तो छैनौँ हामी। अहिले आएर त बदलिएको छ। क्रान्ति गर्छु कि मर्छु, प्रभुको सेवाकाई बाहेक अरू केही गर्दिनँ भन्ने पनि एउटा भित्र हामीले त्यो सङ्कल्पलाई बुनेका छौँ। जब ती कुराहरू गर्दा गर्दा प्रभु सेवाकाई गर्छु भन्ने कुराहरू दृढ एउटा विश्वासको साथमा गरेको निर्णयले सफलताहरूलाई हामीले चुम्न थाल्यौँ। विजयी कुराहरूलाई हामीले बुझ्न थालेको महसुस भएको छ। अगाडि बढाउन मैले सिद्धाउन लागेँ, समय कम्ती दिन मैले पाएको छु भन्ने कुराहरूमा। अब परिणामको कुराहरू मैले थाहा गरौँ। एउटा साँचोसँगले पश्चाताप गर्ने व्यक्ति जस्तै साँचोसँगले पश्चाताप गर्छ, उसको हृदय टुन्छ, ऊ रुन्छ, कराउँछ, चिचाउँछ, प्रभुको प्रेम र आशा र विश्वासमा अगाडि बढ्दै जान्छ। त्यसपछि मानिलिएर जीवनमा एउटा परिवर्तनको कुराहरू, क्रान्ति, एउटा रूपान्तरणको कुराहरू आइसकेपछि प्रभुको अनुग्रहलाई बुझेको व्यक्तिले जहिले पनि मलाई लाग्छ यी कुराहरूबाट होसियारी हुन्छन्। यो कुराहरू सुन्दै गर्दा नै तपाईँहरूलाई थाहा छ, रोमी किताब 7 अध्याय तपाईँले गएर डल्लै पढ्नु होला। यो मतलब बिचको खण्डहरू मात्र लेखेको छ। याकुबको किताब पनि 4 अध्याय डल्लै पढ्दै गर्दाखेरि यहाँनिर लेखेको कुराहरू के छन् भनेदेखिलाई आँखाको अभिलाषाबाट, शरीर र संसारको अभिलाषाबाट टाढो रहनुपर्छ, जो तपाईँ हामीलाई थाहा छँदैछ अघि, जो हामीले यसै पनि गर्ने गर्छौँ। संसारका ती सबै अझै अभिलाषाका कुराहरूबाट हामी अलगिने कोसिस र प्रयास गरिरहेका नै छौँ। जब यो कुराहरू गर्छौँ हाम्रो जीवनमा धार्मिकताहरू उत्पन्न हुन थाल्छ। धार्मिकता भनेले मैले कति धेरै प्रचार गरेँ, मैले कति धेरै प्रार्थना गरेँ र म कति धेरै बाइबल पढ्छु भन्ने कुराले पनि धार्मिकताको कुराहरू दर्शाउँछ नै। तर महत्त्वपूर्ण कुरो एउटा साँचोसँगले पश्चाताप गरेको व्यक्तिको जीवनमा चाहिँ रोमी किताब 6 अध्याय तपाईँले 17-18 हेर्नु भनेदेखिलाई उसको सोचहरूमा, उसको शब्दहरू र उसको कामहरूमा, उसको सोच विचार र उसको कामहरू र शब्दहरूबाट नै देखा पर्छ धार्मिकताका कुराहरू। मैले सिकेर त जे पनि म रटेर त म जे पनि भन्न सक्छु, म अध्ययन चिन्तन र मनन गरेर त सेयर गर्न सक्छु, तर धार्मिकता भन्ने कुराहरू कार्य र शब्द र सोच विचारहरूबाट नै आउँदो रहेछ। बाइबलले यही कुराहरू रोमी किताब 6 अध्यायले सिकाउँदछ। त्यति मात्र होइन, साँचोसँगले पश्चाताप गरेको व्यक्तिले एउटा प्रभुलाई आदर गर्छ भने त्यति मात्र होइन, रोमी किताब 6 अध्यायमा महत्त्वपूर्ण कुरा प्रभुको आत्मालाई पनि आज्ञा पालन गर्छ भने प्रभुको वचन अनुसार त जीवन जिउनुको लागि उसले निर्णय पनि गर्छ। पश्चातापको अर्थ तपाईँ र मैले बुझ्यौँ, धेरै प्रकारले बुझेको छौँ, तर मैले आज प्रभुको उपस्थितिमा जाँदा प्रार्थना गर्दा प्रभुले मलाई त्यसरी सिकाउनु, रुनु र कराउनु मात्र कहिलेसम्म मजेस, तर विश्वास र प्रेम र भरोसामा अगाडि बढ्दै जाँदाखेरि जीवनमा एउटा रूपान्तरणको क्रान्तिको कुराहरू आउँछ। क्रान्तिको कुरा आउँदै गर्दाखेरि परमेश्वरले हस्तक्षेप अनुग्रह गर्नुहुन्छ। अनुग्रहमा जिउने व्यक्तिहरू शरीरका संसारका अभिलाषाबाट टाढो रहन्छ। उनले गरेका कामहरूमा उसको सोच र शब्दहरूले मान्छे प्रभावित मात्र हुँदैन, जीवनै परिवर्तन हुन्छ। अब धार्मिकताबारे चर्चा र परिचर्चा गरेर शिक्षा दिने व्यक्तित्वहरूले जब परमेश्वरको अधीनमा रहन्छ भने प्रभुको वचनको अधीनमा पनि रहन्छ, अनि प्रभुको आत्माको अधीनमा पनि रहन्छ, अनि सँगसँगै प्रभुको दासहरूको अधीनमा पनि रहन्छ भन्ने आभास मैले प्रभुको वचनबाट पाएको हो।
प्रभुलाई धन्यवाद होस्। बाँकी समय फेरि पनि हाम्रो डाक्टर स्टेफेनज्यूलाई धन्यवाद। Praise the Lord.